हाम्रो 20 वार्डको अध्यक्षहरू एकातिर भएको छ, हजुर, ऊ मेयर एकातिर, मेयर एकातिर, मिल्दियो त्रिपक्षीय भयो है, मिल्दियो हुन्थ्यो भन्ने जस्तो लाग्छ। फेरि अहिले भूमि सैनिक तातिरहेछ, फेरि यही खालको चाहिँ एक आपसमा चाहिँ मतभेद भइराख्यो भनेदेखि, बेमेल भइराख्यो भनेदेखि यसले परिणाम चाहिँ कस्तो दिनु? वडा अध्यक्ष पनि नराम्रो त वडा अध्यक्ष कहाँ छ र राम्रै हो नि, तर के मिल्दैन र कुरा बिग्रियो त अनि उनीहरूले भनेकै दिएछ त नि, कहाँ दिएछ म मेयरको मात्रै भनेर, उनीहरू त दार्जिलिङ गएको छैन नि त, कसरी हुन्छ तपाईँहरू मिल्नु चढ्नु जुङ्गा लडाइँ नगर्नुहोस् भनेको छ नि, भन्दैन नि कहाँ भूप उनीहरू लाटो छ र पहिलाको जस्तो सोच होइन नि त अनि बुझ्छौँ, तर उनीहरू चाहिँ नलड्नुहोस् चाहिँ भनेको हो, किन उनीहरू कर्तव्य एउटा अभिभावक हो नि त, उनीहरू यत्रो सहयोग गरेर उनीहरू बोल्नु पाउँदैन, पाउँछ, पाउनुपर्छ। हर्क साम्पाङलाई हरेक अभियानहरूमा चाहिँ भूपको ठुलो सहयोग छ होइन, यसो भन्दै गर्दाखेरि फेरि हर्क साम्पाङकै पक्षबाट आएको हो कि जस्तो पनि त देखियो। होइन होइन, यस्तो हो क्या, हर्क साम्पाङको काम देखेर विश्वास हो, अब हामी पनि त हर्क साम्पाङको काम देखेर आएको नि, अरू देखेर आएको हो त, के देखेर पार्टी त्यसरी गर्दा हो। अहिले उनीहरू चाहिँ के भयो भने उनीहरू भूपुरेको त मिलाउनु खोजेको नि, मिल्नुपर्छ, 3 वर्ष त मिल्नै पर्छ नि जसरी पनि, के कसले के खोजेको, उहाँहरू हेल्थ राम्रो भएको छ, दिनभरि सुत्नुहुन्थ्यो अरे, कोही तास खेल्थ्यो अरे, कोही के गर्थ्यो अरे, होइन, कोही कहाँ जाउँ हुन्थ्यो अरे, डिप्रेसन थियो, सबै ठिक भयो, अब यहाँले एउटै काम गर्दा त काम त भयो नि त। त्यो श्रमदानमा हिँड्दै गर्दाखेरि चाहिँ व्यापार गर्दाखेरि चिनेका साथीभाइ र यो श्रमदानमा चिनेका साथीभाइमा चाहिँ के फरक पाउनुहुन्छ त? हामी उसको काम गरेको पक्वामा सम्झिनु नि तपाईँ, सुरु सुरुमा हामीले क्यामेरातिर साउँदाखेरि तपाईँ लुकी लुकी त्यहाँनिर श्रम गर्नुहुन्छ, म त अब यस्तो नि त अब किन त्यहाँ लुक्नुहुन्थ्यो तपाईँ? सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला म ठ्याक्कै यो पिपी स्मृति पार्कको यो पृष्ठभूमिमा छु र तल देख्न सक्नुहुन्छ एसडिबी रोज गार्डन, फ्लावर बेस, त्यसै गरी एसडिएस रक गार्डन सर, र फेरि म भिडियो घुमाएर ल्याउन चाहन्छु है। यति बेला हाम्रो फ्रेममा हुनुहुन्छ समाजसेवी कुशल व्यवसायी कुन्दन शेष हुनुहुन्छ। दाजु नमस्कार। नमस्ते। सन्चै हुनुहुन्छ? एकदम सन्चै छु। अहिले अलि हाम्रो भेट त हुन्छ तर पनि त्यो औपचारिक रूपमा यसरी भेट भएको छैन है, हाम्रो कार्यक्रम पनि कम छ नि, कम छ, यो प्रोग्राम पहिला एकदम हुँदा धेरै हुन्थ्यो, अहिले छैन। आज यस्तो मौका मिल्यो कि तलको यो सिनलाई चाहिँ ब्याकग्राउन्ड सिन बनाएर टक्क तपाईँलाई चाहिँ यहाँ राखेर चाहिँ भिटी ल्याउने मौका मिल्यो, एकदमै भाग्यमानी पनि ठानिराखेको छु है। के छ त दाजु अहिले धरानमा हो हल्ला कस्तो छ? हल्ला सकारात्मक चलिराखेको छ कि अथवा नकारात्मक चलिराखेको छ कि कस्तो चलिरहेछ दाजु अहिले? यसो त्यो धरानको माहौल यस्तो हो, कहिले उतार चढाव भइरहेको छ, कहिले के हुन्छ कहिले के हुन्छ, त्यो धरानलाई खै के कसरी के भन्ने, कहिले के भन्छ कहिले के भन्छ, अब हाम्रो खै मलाई के भन्न सक्दिनँ हौ, अब यो धरानको राजनीति भनेको खै के हो जस्तो लाग्छ, कहिले के भन्छ कहिले के भन्छ। हाम्रो 20 वार्डको अध्यक्षहरू एकातिर भएको छ, हजुर, ऊ मेयर एकातिर, मेयर एकातिर, मिल्दियो त्रिपक्षीय भयो है, मिल्दियो हुन्थ्यो भन्ने जस्तो लाग्छ, फेरि अहिले भूमि सैनिक तातिरहेछ, फेरि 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 एकातिर एकातिर है, तर उनीहरू तातिनु ठिक हो किन उनीहरूले खर्च गरेको छ नि त, उनीहरूले दिएको छ, सहयोग गरेको छ, अनि उनीहरूले बा धरान बिग्रिँदा उनीहरूले यत्रो गरेको लगानी गरेको खेर जान्छ नि त, उनीहरूले विश्वासी लगानी गरेको हो होइन, अब हाम्रो अब अध्यक्षहरू के भएर हो उनीहरूको के कुरो नमिलेर जुङ्गाको लडाइँ हो कि जस्तो तालमेल चाहिँ मिलिराखेको छैन क्या दाइ अहिले, त्यही त कसरी मिलाउने हो यो, त्यही त हामी पनि झक्क गर्छौँ, अब सबैको लागि नै हो होइन, एउटाको लागि त होइन, अब अहिलेको हल्ला के भने अब अहिलेको भुइँमै त्यस्तो छ, उहाँले पनि त्यस्तो भन्नुपर्ने पार्टीको भुइँमै त्यस्तो छ क्या अहिले होइन, अनि स्वतन्त्रको भुइँ अलिअलि बढ्यो भने पनि उनीहरू चाटिनु पर्ने त आत्तिहाल्नुपर्ने छैन, खै के भएको अब यो भन्नु सकिनँ म पनि, अलमल्ल परिराख्नु भएको अलमल्ल होइन, अब यता पनि साथी उता हामी सबै आफ्नै सबै आफ्नै आफ्नै छौँ नि, को छ न पार्टीको हिसाबमा संस्थागत हिसाबमा हामी विभाजित छौँ होला आखिरमा, तर आफ्नै मान्छे हामी हो, आफ्नै छ नि, भोलि ल यहाँ नहोला माथिको मात्र उहाँहरू त्यही गर्नु कता न कता दिनै पर्छ त, त्यतिखेर त साथीभाइ नै हो त, अनि यो जुङ्गा लडाइँ चाहिँ नगर्नुपर्ने, मिलेर जानुपर्ने कि, किनभने अब मैले 5 वर्ष पाइहालेँ उहाँले होइन, त्यो एकजनालाई
सहयोग गर्दा के हुन्छ त स्वतन्त्रलाई सहयोग गर्दा स्वतन्त्र सधैँ बढ्छ र बढ्दैन नि त पार्टीको पार्टीको बढ्छ होइन स्वतन्त्र भन्छ एउटा मान्छेलाई गर्नु परेन यही खालको चाहिँ एक आपसमा चाहिँ मतभेद भइराख्यो भनेदेखि बेमेल भइराख्यो भनेदेखि यसले परिणाम चाहिँ कस्तो दिनु होइन परिणाम बिग्रिन्छ नि अहिले हाँस्छ नि मान्छे अरू छिमेकी हाँस्छ जस्तो अब विराटनगरै हाँस्छ इटरी दुबी हाँस्छ किनभने उनीहरूको व्यापार त तान्छ नि त व्यापार त उनीहरूले तान्छ नि अहिले यहाँ जिल्ला पो एक ऊ पो एकपट्टि भएको छ तर यो त उनीहरू त व्यापार हाँस्छ नि किनभने धरान लाइ भयो उनीहरूको व्यापार उता बढ्छ पोलिटिक्स हो नि त्यो यो खालको एउटा बेमेल चाहिँ कहाँ चाहिँ अलिकति मिस्टेक भइराखेको छ जस्तो लाग्छ तपाईँलाई होइन हाम्रो मिस्टेक चाहिँ अब त्यही त कहाँ मिस्टेक तपाईँ एउटा अग्रज पनि हुनुहुन्छ होइन होइन अब हामी त अब भोगेको मान्छेहरू पनि हुनुहुन्छ भोगेको भुक्तभोगी काल पनि भोग्यौँ सबै काल भोगिसक्यौँ सबै हाम्रै आफ्नै आफ्नै साथीहरू छ होइन अब कसलाई के भन्ने कसलाई के भन्ने त्यो त्यस्तो छ होइन तर राम्रो देखिएन नि देखिएन त्यही त म भन्छु त्यही देखिएन किनभने राम्रो सुनिएन घट हाम्रो यो यहाँको घट्नु नै सबै धरणकै घट्न त हो नि अब एकजनाले गर्दाखेरि किन हामी सबैजना नभने भन्छ ढुङ्गाको लडाइँले नलडौँ भन्ने कुरा हो जस्तो त्यही त भनेको त माझेमाझ गर्ने हो होइन वडा अध्यक्ष पनि नराम्रो त वडा अध्यक्ष कहाँ छ र राम्रै हो नि तर के मिल्दैन र कुरा बिग्रियो त त्यस्तो क्या नराम्रो त के छ र ढुङ्गाको लडाइँ मात्रै भएको छ क्या अरू केही होइन खास कुरा के छ त अब मिलेर जाँदाखेरि त अनि अहिले 3 वर्ष त मिल्नै पर्छ नि त जसरी नि मिल्नु पर्दैन अब अहिले भुपूको कुरा तपाईँले गर्दै गर्दा होइन भुपूहरू तातिए भन्दै गर्दाखेरि अब यो जनप्रतिनिधिहरूको आशय कस्तो खालको पनि आइराखेको छ नि मेयर साम्पाङले नै उहाँहरूलाई चाहिँ परिचालित गर्नुभयो भन्ने खालको यो पटक पटक हामीले प्रश्न सबैलाई नै गरिराखेका छौँ मलाई त्यो चाहिँ अब मेरो हो कि होइन त्यो त्यो चाहिँ मलाई गलत लाग्छ त्यो सोच किनभने भुपू लाटो छैन नि भुपू कहाँ त्यस्तो छ उहाँहरूको उसको उहाँहरूको बुझाइ चाहिँ भुपेरको के भने त भुपेरको धरान हो भुपेरले सहयोग गरेको छ उनीहरूको सहयोग खेर जान्छ कि भन्ने कुरा हो क्या अनि यत्रो भुपेरले सहयोग गरेको छ नि त यत्रो अहिले जति पनि यो कार भुपेरको त हो नि भनेपछि भुपूहरू न हर्कसाम्पा पक्षका हुन् न वडाध्यक्ष होइन माझमा पर्दाखेरि सबैलाई सघाउने त्यस्तो छ अनि उनीहरूले भनेकै त्यस्तो छ नि कहाँ त्यस्तो म मेयरको मात्रै भनेर उनीहरू त दार्जिलिङ गएको छैन नि त कसरी हुन्छ तपाईँहरू मिल्नुहोस् चढ्नु ढुङ्गाको लडाइँ नगर्नुहोस् भनेको छ भन्दैन नि कहाँ भुपू उनीहरू लाटो छ र पहिला जस्तो सोच होइन नि त अनि बुझ्छौँ तर उनीहरू चाहिँ नलड्नुहोस् चाहिँ भनेको हो किन उनीहरूको कर्तव्य एउटा अभिभावक हो नि त उनीहरू यत्रो सहयोग गरेर उनीहरू बोल्नु पाउँदैन पाउँछ पाउनुपर्छ किनभने यत्रो अब आज चाहिँ हर्कसाम्पाङलाई हरेक अभियानहरूमा चाहिँ भुपूको ठुलो सहयोग छ होइन यसो भन्दै गर्दाखेरि फेरि हर्कसाम्पाङकै पक्षबाट आएको हो कि जस्तो पनि त देखियो होइन होइन यस्तो हो क्या हर्कसाम्पाङको काम देखेर विश्वास हो अब हामी पनि त हर्कसाम्पाङको काम देखेर त आएको नि अरू देखेर आएको हो त के देखेर अहिले त हर्कसाम्पाङले त्यही हिसाबले चाहिँ परिचालित गर्यो ज्ञापन पत्र बुझाउन लगायो भन्ने खालको त्यो हुनै सक्दैन पनि त बुझिराख्नु नहुने कुरा हर्कसाम्पाङ बोलिन ठिक नहोला तर काम ठिक छ नि त बोलिन्न ठिक नहोला होइन उसको कार्य ऊ नहोला तर काम त ठिक छ क्या त्यो काम भएर हामी पनि मानेको हो अनि भुपूहरूले पनि त उसको काम नै दिएको काम सही भएर थपेको थपेको पैसा छ र नभए कहाँ थप्छ त उनीहरू सस्तो पैसा छ र भुपूहरूको त उनीहरूको काम सही छ लगानी गरेको उभो भएको छ त्यसले गर्दा उनीहरूले भएको छ त्यसैले गर्दा हो अहिले उनीहरू चाहिँ के भयो भने उनीहरू भुपूहरूको त मिलाउनु खोजेको नि मिल्नुपर्छ 3 वर्ष त मिल्नै पर्छ नि जसरी पनि के कसले के कसरी कसले गरेर केही हुनेवाला छैन नि त यसरी अब यहाँ उहाँहरू बिचमा चाहिँ बेमेल हुँदाखेरि त जनताले दुःख पाउने भयो जनता चेपुवा पर्ने भयो नि त हो त्यही कुरो त बजेट ल्याउनु पर्ने होला त्यही कुरो होइन हुन त अब प्रमुख प्रशासकीय अधिकृत पनि आइसक्नु भएको छ अब पक्कै पनि कार्यपालिका बैठक गर्नुपर्छ नै होला होइन होइन त्यो त जनता त चेपमा परिसक्यो त अहिले अब यता गर्छु भन्दा यता हुन्छ जनता त्यही त ढुङ्गाको लडाइँले गर्दा चेप्पा पऱ्यो भन्दैछ तपाईँले त्यो चाहिँ नगर्दै हुन्थ्यो किन 3 वर्ष त उहाँले खाइसक्नु भयो फेरि निए पनि त्यस्तै खालको रहेछ जसरी मेयरकै जित हुने रहेछ जसरी पनि होइन त्यसले गर्दाखेरि कसरी हुन्छ मिलेर जानु पऱ्यो
मेरो भनाइ चाहिँ त्यो अब एनी हाउ मिलेर जानुपर्छ मिलेर जानुपर्छ सबै जनताको माग त्यही नै हो प्राय जनताको माग त्यही हो कि अब अलि तर हुन सकिरहेको अवस्था छैन खरखरो पार्टी लाग्नुले चाहिँ यो माग भने नभए निम्न तल्लो स्तर बिचको जनताहरू त्यही भन्छ नि अब पार्टीहरूलाई चाहिँ अलिकति रुच्दैन किनभने स्वतन्त्र भने स्वतन्त्र हो अलिक नरुचेको हो भनेपछि हर्क स्याम्पाङ स्वतन्त्रै भएको हुनाले गर्दा उसले हरेक निर्णयहरू स्वतन्त्र गर्छ गर्छ होइन त्यो हिसाबले पनि उहाँहरूलाई अलिकति उहाँहरूको भनाइ चाहिँ ठाडो गर्छ भन्ने कुरो छ अब ठाडो माग छ ठाडो गर्छ आफ्नो घरको जस्तो गरेर बिहे गर्छ भन्ने कुरा हो होइन अब एउटा तर उहाँले भनिराख्नु भएको हुन्छ बार बार मिडियामा चाहिँ मैले कहाँ गल्ती गरेँ कुन ठाउँमा गल्ती गरेँ तपाईँहरूले अहिल्याइदिनुहोस् होइन भनेर फेरि भनिराख्नु भएको पनि हुन्छ होइन उहाँको प्रेसिसमा प्रेस मिटमा पत्रकार सम्मेलनमा गयो भने त्यहाँ पनि उहाँले पनि राम्रै कुरा गरिराख्नु भएको हुन्छ होइन अनि उपमेयरजीकोमा गयो भने राम्रै छ वडाध्यक्षहरूकोमा गयो भने राम्रै छ सबैकै राम्रै राम्रै छ एउटा अध्यक्ष पनि राम्रै कुरा गरेको छ त केही सच्याएर आउँछ भने म सचिन्छु भन्दैछ के सच्याएर आउनु दिन्छ भनिदिनु पऱ्यो क्या तिम्रो के छ नानी सोध न ए हो र विचार ल है नमस्ते उहाँलाई जसरी सम्झ नमस्ते छ म बिजी भएर ऊ भाइले बोलायो अनि म त्यति धेरै बोल्नु पनि मन लाग्दैन अप्ठ्यारो लाग्छ क्या म धेरै मेरो फ्यानहरू होइन त्यही त भनेको मेरो धेरै बोल्ने होइन यो अहिले यहाँ यस के भन्छ यो श्रम श्रममा आएर यो तिमीले किन गरेको श्रममा आएर चाहिँ यो बोल्ने बानी भयो अनि भएको कुरा फेरि मलाई चाहिँ के लाग्छ सही कुरा बोलिदिनु लाग्छ क्या किनभने उता मेरो साथी यता मेरो साथी होइन यता त हामी मेरो साथीमा भर्खर जोडिएको कामले जोडिएको उता त मेरो आफ्नै मित्रहरू छ कडा कडा साथीहरू छ यता चाहिँ काम देखेर क्या ठ्याक ठ्याक उहाँको काम देखेर काममा चाहिँ देखेर म हो होइन अब सही पनि छ यत्रो हेर्नु त दुई वर्षमा यत्रो काम गरिसक्यौँ अहिलेसम्म भन्दा नहुने केही नहुने अहिलेसम्म नगरपालिकामा यसो क्लियर कुनै पनि काम क्लियर गरेको अहिलेसम्म देखेको छुइनँ मैले होइन र उसको चाहिँ देखियो नि त क्लियर छ अरूको साथीको भन्नु त खोजेको तर उसको चाहिँ क्लियर छ क्या अब हात पनि पैसा लिँदैन अब हामी पनि कुदिरहेछौँ हामी पनि हिँडिरहेछौँ होइन अब निष्ठा छ क्या एकदम क्लियर छ काम पनि अब यहाँ आउने अब हामी पनि आउँदा खटिरहेछौँ होइन हामी पनि लागिरहेछौँ त अब पैसा हो उहाँहरूले त्यही देख्नुहुन्छ पैसा मुठा लिएर यता राख्नुहुन्छ उता राख्नुहुन्छ त्यो सही ठाउँमा लागेको छ क्या यो उहाँ त्यो देख्नुभएको त ठिक हो तर उहाँको हेराइ त्यहाँ अलिक फरक हो क्या त्यसरी नहेरिदियो भने त सही ठाउँमा लागेको छ दुई चारवटा त खर्च त अब खानु त परिहाल्यो आउनु भएकै आउँदैन किनभने कति गरिब दुःखी पनि आइरहेछ नि त दिनभरि घरमा बस्नुभन्दा यहाँ आउनु भनेर आइरहेछ क्या मान्छेहरू धेरै मान्छेहरू अहिले मेरो विषयमा अब दिदीबहिनीहरू त 30-40 हजारजना हुनुहुन्छ होइन 30-40 हजना त उहाँको मेन्टालिटी पनि छ राम्रो भएको छ क्या उहाँहरू हेल्थ राम्रो भएको छ दिनभरि सुत्नुहुन्थ्यो अरे कोही तास खेल्थ्यो अरे कोही के गर्थ्यो अरे होइन कोही कहाँ जाउँ हुन्थ्यो अरे डिप्रेसन थियो सबै ठिक भएको अब यहाँ एउटा काम गर्दा त काम त भयो नि त बिना ल के भन्छ सरकारको नबेगर काम भयो त्यसले गर्दा ठिक छ म ठिक लाग्छ मलाई चाहिँ अब आफूलाई ठिक लागेर भएन जसरी तपाईँ वर्षौँदेखि चाहिँ एउटा व्यवसायिक जीवनमा चाहिँ तपाईँले आफ्नो समय यौवन चाहिँ व्यतीत गरेर आउनुभयो होइन धेरै मान्छेसँग तपाईँले चिन्नु पनि भयो होला होइन भयो धेरै मान्छेसँग तपाईँको सम्बन्धहरू छन् होइन पछिल्लो समय यता दुई वर्ष तपाईँ श्रमदानमा हिँडिराख्नु भएको छ होइन त्यो श्रमदानमा हिँड्दै गर्दाखेरि चाहिँ व्यापार गर्दाखेरि चिनेका साथीभाइ र यो श्रमदानमा चिनेका साथीभाइमा चाहिँ के फरक पाउनुहुन्छ यस्तो छ व्यापार गर्दा व्यापारी नै भयो श्रमदानमा त सबै खालको मान्छे भेटियो दुःख सुख सबै बुझियो दुःख सुख सबै खालको मान्छे भेटियो हामी व्यापारी मात्रै हुन्थ्यौँ भने यहाँ चाहिँ अब सबै सबै खालको मान्छे भेटिनु भनौँ न
राम्रो लाग्छ मलाई यहाँ सबै खालको मान्छे भेट्छ, सबै खालको मन मिल्छ। अब त परिवार जस्तो भइसक्यो लाग्छ, फ्यामिली जस्तो भइसक्यो। जति पनि यहाँ आउने मान्छेहरू, हाम्रो सम्म आउनेहरू फ्यामिली जस्तो भइसक्यो। एक अर्कामा केही पर्दा के गर्दा हेलो हाई यस्तो छ, ठिक छ, रमाइलो छ। अब व्यापारको चाहिँ, अब व्यापारको हिसाब किताब आज कति कमायो, आज यो गऱ्यौँ, आज त्यो गरौँ भन्ने हुन्थ्यो भने यहाँ चाहिँ के छ, कहाँ जानुभयो, कन्सेक्सिस चाहिँ आज यो गरौँ, भोलि यो गरौँ, पर्सि यो गरौँ, कामकै मात्रै कुरा हुन्छ क्या। व्यापारमा चाहिँ तपाईँले सामान दिनुहुन्छ अथवा तपाईँको कस्टमरहरू आउनुहुन्छ, तपाईँसँग केही कारोबार गर्नुहुन्छ, जानुहुन्छ होइन। तर यहाँ आउने श्रमदाताहरू चाहिँ, यहाँ काम श्रममा आउने श्रमदाताहरूमा चाहिँ अलिकति तपाईँहरूको हुन्छ नि आत्मीयताको एउटा दूरी चाहिँ हुन्छ होला होइन। धेरै नि, अब तपाईँले एक कल मेरो नि फेसबुकबाट एकैचोटि 1,000 जनाले हेरिदिन्छ, त्यो त आफ्नो साथी भयो, एकता भएको नि त होइन, मित्रता भएको नि त। तर तपाईँले यसरी भन्दै गर्दाखेरि कतिपय साथीभाइसँग निकटता छ, उहाँहरूकै मुखबाट पनि तपाईँलाई अब ए फल्लाको अभियानमा गइस् त्यो खालको तपाईँलाई भन्छन् पनि होला होइन, त्यति बेला कतिको दुःख लाग्छ? होइन, अलिक दुःख त लाग्छ कि, तर पनि अब सबैको मन बुझ्न सकिँदैन नि त, सबैको मन राख्न सकिँदैन। अब भन्दै गर्दा गर्दै गर्नुपर्छ, आफ्नो काम गर्दै गर्नुपर्छ, भन्नु त भन्छ नि किन गएको, के गर्छ, उहाँले फर्केर हेर्दैन, बोलाउँदैन, बोल्दैन, नमस्ते गर्दैन, भरे तपाईँलाई काहीँ प्याच्छ केही भनिदियो भने के भन्छ भन्ने भन्छन् नि। तर अब त्यसको लागि प्याच्छ भने के चाहिँ फरक पर्दैन, हामी के चाहिँ नलिनु नदिनु, काम आफ्नो कामसँग श्रमसँग सम्बन्ध छ। मेरो हर्क शाम्पाको बानी, उहाँको व्यवहारहरू तपाईँलाई पुरै थाहा भइसक्यो, सबै थाहा छ। सुरु सुरुमा त अलि अप्ठ्यारै भयो होला नि, होइन सम्झौँ न, पकुवा खोलामा तपाईँले चाहिँ उहाँको अभियानलाई सुरुवात गर्नुभएको, आज 2 वर्ष भएछ, 2 वर्ष हिजो 2 वर्षको चाहिँ हामीले उत्सव पनि मनायौँ, पकुवामै गएर चाहिँ नै अनि उसको उत्सव मनायो होइन, हामीले आफूले काम गरेको उत्सव, त्यही त त्यो श्रमदान हामीले काम गरेको सक्सेस गरेको उत्सव बनाएको, हर्क शाम्पाको त व्यक्तिको उत्सव होइन नि, हो त काम गरेको। पकुवामा सम्झिनु नि तपाईँ, सुरु सुरुमा हामीले क्यामेरातिर साउँदाखेरि तपाईँ लुकी लुकी त्यहाँनिर श्रम गर्नुहुन्थ्यो, म त अब यस्तो नि त, अब किन त्यहाँ लुक्नुहुन्थ्यो तपाईँ? अप्ठ्यारो लाग्थ्यो नि, के भन्छ कसो सोध्छ पत्रकार भने के हो, थाहा थिएन होइन, त्यो पनि होला। अब अगाडि त तपाईँ अब काहीँ न काहीँ यसो साथीभाइ थिए पार्टीमा, आफू पनि काहीँ न काहीँ थियो होला होइन, त्यसले गर्दा साथीभाइहरूले चाहिँ हर्क शाम्पाको अभियानमा पो गएछ भनेर त्यो भनिखान्छन् होला, अथवा भन्छन् होला भनेर होइन, त्यसो त होइन, होइन त्यतिखेर थाहै भएन कि मलाई, त्यतिखेर थाहै भएन, अलिअलि पछि पछि त्यही थाहा हुँदै गयो, तर काम चाहिँ उसको काम सही हुँदै गयो क्या। पहिलेको हो नि त, बाँगिन्थ्यो, बोल्दैन थियो, हप्प खोल्थ्यो, तर अब बेला अनुसारको म काम गर्छु भन्नुहुन्थ्यो, बेला अनुसार चाहिँ काम चाहिँ गर्दै हुनुहुन्छ, र पनि बोल्नुहुन्न त हामीसँग, बोल्नुसँग के मतलब, कामसँग सरकार होइन, हामीसँग त काम चाहिएको नि त होइन, काम चाहियो, तर हामी त कस्तो पनि सोध्छौँ भनेदेखि उसले मिठो बोलिदियोस्, मलाई काम दियोस्, जागिर मिलाइदियोस्, मान सम्मान गरिराखोस् भन्ने हाम्रो त एउटा समाजमा छ नि त, त्यही समाजमा त्यही चाहिँ त्यो पहिलादेखि बानी बिग्रेको त्यही हो क्या, त्यसले गर्दा उहाँलाई अलिक असर परेको छ। तर अब त्यस्तो नगर्ला, अहिले भन्दा त त्यस्तो गर्दिनँ म, तर म मेरोमा चाहिँ कुनै पनि काम लिएर आशा गरेर नआउनु भनेको छ क्या, त्यो चाहिँ हो, त्यो ठिक हो, त्यो ठिक त हो त नि, आशा कतिले पुऱ्याउँछ उसले, त्यो त ठिक हो, आशा गर्ने होइन, काम सही काम गर्ने हो, लिने हो सही काम, हामी सही हुनु पऱ्यो नि त। अनि अब आशा गरेर मलाई लु, अब मलाई मलाई बिजनेस चाहियो, एकापट्ट चाहियो भने आएर म त कति आउँछु, भोलि एकजना दिँदा ऊ डोल ढल्दैन, भोलि त त्यहाँ त असन्तुष्ट हुन्छ होला होइन, गुनासो हुन्छ होला, अहिले यहाँ केही गर्नु पाएको छैन त, अनि म सिङ ठाड पारेर हिँड्छ त, यसो काहीँ केही गरेर त ढली त गर्छ, त्यसको इज्जत त गइगयो। तर झट्टै मेरो हर्क शाम्पाङलाई भेट्ने मान्छे जुन हिसाबले पुगेका हुन्छ नि भेट्न, तर ठ्याक्कै त्यो सोचेको भन्दा विपरीत हुन्छ, हुन्छ कि हुँदैन? उहाँहरूले कस्तो गर्नुहुन्छ, बेला बेलामा नाटक गरेर यस्तो गर्नुहुन्छ, कतिखेर के गर्छ थाहा हुँदैन क्या उहाँको, सही काम चाहिँ गर्छ क्या, सही काम गर्छ मान्छे भित्र ठिक छ, अब त्यो नाटक त गर्नुपर्छ नि, के गर्नुपर्छ हजुर, अब कहिले बोल्दै बोल्दैन, कहिले बोलिदिन्छ, हामी पनि थक पर्छौँ, अनि हामी त वास्तवमा मतलब पनि छैन, आउँदा जान्छ, हामी पनि यसो हेर्छौँ, अघि भर्खरै जानुभयो, यसो हेरौँ, यसो हेरौँ, यस्तो हाँस्यौँ, यस्तो हाँस्यौँ, के भएर कामको बेलामा कामकोमा हिँड्छौँ, अब किन मेरो आयो भने हजुर भनेर जानु भएन, होइन, तर त्यो चलन पनि उहाँले अन्त्य चाहिँ गर्नु भएको छ है,
हो कि होइन भन्नु त होइन त्यो चलन त अन्त्य त होइन हाम्रो लागि त हामी चाहिँ बुझिसक्यौँ अरूले बुझ्दैन क्या हो त्यसले गर्दा अरूलाई पनि मैले भनिदिएको तपाईँ त्यस्तो नगर्नुहोस् होइन तपाईँको सही काम चाहिँ काम गर्नुहुन्छ उहाँले तर अन्यथा मेरोलाई साइडमा राखेर म कुरा गर्छु भनेर नसोचे हुन्छ अब मलाई आएर म नजिक छु मेरोको भन्छ त मेरोबाट मेरो नजिक छु त्यति नै उहाँ जति छ त्यति नै हो बसेरै कुरा गरौँ भन्ने खालको फेरि उहाँ चाहिँ जे हुन्छ त्यो चाहिँ हामी फ्लोरमै गर्ने उहाँ चाहिँ यस्तो छ कि भन्नुहुन्छ के उहाँ चाहिँ कस्तो छ भने नि त्यस्तो लुकी छुपी हामीले त्यस्तो सरसल्लाह गर्नु हुँदैन भन्ने छ त्यस्तै छैन क्या उहाँमा त्यो आज मैले यस्तो गरेँ त्यो रिसाउँछ त्यो रिसाउँ भन्ने छैन सिधा बोल्नुहुन्छ आज तपाईँले पनि केही समस्या गुनासो पोख्नु पऱ्यो भने बन्द कोठामा हुँदैन हुँदैन क्लियर उहाँको त्यो एउटा त्यो अनि म पनि फेरि त्यस्तै हो म पनि मेरो काम सही छ मेरो कुरा सुन्दैन म पनि सुन्छ मैले पनि उसँग त उसँग लिनु दिनु गरेर काम गरेको होइन नि त मैले तर सही ठाउँमा सही कुरा बोलेको कुरा चाहिँ गर्दिनँ भने चाहिँ रिस तर अब त्यो परेकै छैन आज मेयर साहबलाई चाहिँ कतिपय मान्छेले चाहिँ अलिकति सेपरेट हुन्छ नि मिटिङ गरौँ भनेर भन्दै गर्दाखेरि उहाँले भन्नुहुन्छ विगतमा बन्द कोठामा बसेर सेपरेट मिटिङ गरेरै बिग्रेको हो यो गर्नु हुँदैन जे छ त्यो कुरा जनतालाई देखाउनुपर्छ भन्ने कुरा गर्नुहुन्छ क्या उहाँले होइन त्यो चाहिँ ठिक हो कि तर यो कुरो ठिक हो उहाँको कुरा सबै ठिक हो तर यो कुरो अहिले नहोला पछि त सही कुरो छ क्या उहाँको कुरा अब तत्कालै नहोला तत्कालै नहोला तर कालान्तर चाहिँ यसले फेरि अब कालान्तर त पुरानो रोग लागेको छ अब मिटिङ बस्ने चिया खाने पानी खाने भएर अब कसैको नजिक आउँछ त मसँग नजिक हिँड्छ मसँग काम हुन्छ भन्ने सबैको आश छ क्या त्यो त्यो चाहिँ उहाँबाट धुर्त हुँदैन कहिले कसरी नसोचे हुन्छ किनभने तपाईँहरू त नजिक हुन्छ उहाँसँगै हिँड्नुहुन्छ त्यो भएको हुनाले त्यो कुरा तपाईँलाई थाहा छ समर्थक को देखाइदियोस् नि त कोही छ समर्थक उसको लो सम नजिक को कोही छ लु भन्नु पऱ्यो क्या मलाई चाहिँ भन्नुभयो म भनिदिन्छु समर्थक छ तर सहीमा मात्रै क्या तर त्यो समर्थक भएर उहाँको काम चाहिँ यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भनेर लालचमा चाहिँ छैन क्या गर्नु जस्तो म समर्थक छ भने अब मलाई लालच देखाएँ अनि गर त्यो चाहिँ हुँदैन उहाँलाई छैन त्यो चाहिँ निष्ठा छ त्यही भएर हामीलाई मन परेको किनभने एक दिन एकताल गरेर भोलि त जुम्छ त सक्यो त भनेपछि यदि तपाईँले गल्ती काम गर्दै हुनुहुन्छ होइन मेरसापकोमा गएर चाहिँ मेरसाप यो चाहिँ मैले क्षमा पाऊँ भनेर यदि उहाँले तपाईँले राख्नुभयो भने उहाँले मान्नुहुन्न यो भन्नु खोजेको मान्थ्यो त पुरा खरो छ मान्नुहुन्न यो पनि मान्नुहुन्न तपाईँ त्यति नजिकमा हुँदा पनि उहाँले मान्नुहुन्न भनेको उहाँको चाहिँ त्यो खालको एउटा अडान छ अडान छ अडान खडा खतरा अडान छ क्या उहाँको हुन त उहाँले भन्नुभएको छ मेरो बाबु नै होस् किन होइन मेरो आमा नै किन नहोस् गल्तीमा चाहिँ म छोड्दिनँ मान्छे त्यो त मलाई 10 वर्षपछि चिन्छ भने कुरा त त्यही हो क्या मान्छे भइसकेको मात्रै चिन्छ क्या अब अहिलेसम्म त आश हुन्छ नि मान्छे के पो गरिदिन्छ उसले उसलाई भनिदिन्छ उसलाई उसलाई भनेर भन्छ कि भन्ने आश छ त्यो त सुरुदेखिको आश हो होइन अब त्यो आश चाहिँ त्यही हुनु सक्दैन भनेपछि हर्क साम्पाङ जो चाहिँ स्वार्थको रूपमा चाहिँ लिएर चाहिँ हर्क साम्पाङसँग नजिक हुन खोज्छ होइन त्यो मान्छे चाहिँ ऊ समर्थक हुन सक्दैन सक्दैन खुल्ला दिल खुल्ला भएर जानुपर्छ खुल्ला दिल भएर जानु अनि उहाँसँग के रहेछ हामीले लिनु दिनु छैन अनि के गर्नु त्यही होइन त्यो स्वार्थ पनि कति कता हुन पनि सक्छ नि होइन स्वार्थ राखेर गएर त बिग्रिएको त कतिलाई स्वार्थ पुऱ्याउन सक्नु उहाँले एउटा मेयरले ल एउटा मेयरले अब कतिजनालाई पुऱ्याउनु ल कहाँ नगरपालिका कतिजनालाई मान्छे हाल्नु यहाँ कतिजना हाल्नु कहाँ सक्छ सक्दैन नि त्यो त त्यो निश्चय हुनुपर्छ त्यो हो त्यही भएकै त्यही हो त अब जस्तो बालेन छ बालेन कोही छ त नजिकमा छैन बालेन त झन् अझै नजिकै पर्दैन ऊ त झन् जनतादेखि धेरै टाढा जनतादेखि धेरै टाढा हाम्रो त झन् बोलिदिनुहुन्छ फोटो खिचिदिनुहुन्छ त्यो त नजिक छ नि अझै बालेन त झन् कति हो कति हुन्छ धेरै धेरै धन्यवाद दाजु तपाईँलाई बोलियो है समय केही भुल दिनुभयो लामो लामो कुरा गर्नुभयो तर कहिले काहीँ यस्तो बोल्नु पाउन खुसी लाग्छ किन आफ्नो लाग्छ भएको कुरा होइन कति पोखाउन पाउँदा पाउँदा होइन कति साथीभाइहरूले हेरिरहेको हुन्छ बुझिरहेको हुन्छ क्लियर त गर्नु पायो पक्कै पनि पक्कै यस्तो छ भने त भाइ भाइ हो है हस् हस् धेरै धेरै धन्यवाद त्यसो भने यति बेला हामीसँग हुनुहुन्थ्यो कुन्दन सेठ सफल व्यवसायी समाजसेवी दस बजे यति बेला हामी एसडी बेरोजगारकै माथिल्लोपट्टिको बिपी स्मृति पार्कमा चाहिँ उहाँसँग कुराकानी गर्ने प्रयास गऱ्यौँ कस्तो लाग्यो हेर्दै गर्नु होला मेरो आवाज मिडियालाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु नछुटाइदिनु होला भन्दै म दिपेश यहाँ बिदा हुन चाहन्छु जय दराम